साथी को बुढ़ी लिएर फरार आर्मी पक्राउ दुई श्रीमती को भेट हुँदा पर्यो हानाहान। विगत केही समय अगाडिको कुरा हो, सुर्खेत निवासी नेपाल आर्मी कर्णबहादुर चन्द नाम गरेका एक पुरुषले आफ्नी श्रीमती र छोराछोरीलाई धोका दिएर अर्कै महिलासँग फरार भएका थिए। कर्णबहादुरकी श्रीमती आफ्नो श्रीमानको खोजी गर्दै रुदै कराउँदै मीडिया समूह आएकी थिइन्। मीडियाको प्रयासमा कर्णबहादुर र आफूलाई विमला थापा मगर बताउने जुना परिवार नाम गरेकी उक्त महिला बुटुलको घर बुजा चोकमा बस्दै आएको भन्ने कुरा बाहिरिएको थियो। तर मीडिया आउँदै गरेको भन्ने खबर पाउन साथ उनीहरू दुवै जना त्यहाँ फरार भएका थिए। पछि गुल्मी जिल्लाको मालिका गाउँपालिका अर्जाईबाट फरार जुना परिवारलाई प्रहरीको सहयोगमा नियन्त्रणमा लिन मीडिया सफल भएको छ। आज भने गुल्मी जिल्ला प्रहरी कार्यालयबाट कर्णबहादुरकी जेठी श्रीमती मीडियामा आएकी छिन्। उनले आफू खुसी भएको र अबको क्रम कानून अनुसार चल्ने कुरा पनि उनले बताइन्। श्रीमान र उक्त महिलाको खोजी गर्दा आफूले निकै नै दुःख पाएको उनले बताइन्। श्रीमानसँग पनि कुराकानी भइसकेको उनले बताइन्। जेठी श्रीमती र कान्छी श्रीमती पनि आमने सामने भएका छन् र उनीहरूको भनाभनदेखि लिएर झन्डै कुटाकुट समेत भएको थियो। जुनाले भने कणको अरू महिलासँग पनि लसपस रहेको तर आफू फसेको गुनासो गरिन्। जिपरका गुल्मीले उनलाई सोधपुछ गर्दा उनीहरूले कानुनी रूपमा विवाह नगरेको तर ओसँगै बस्दा आएको बताएका छन्। जुनाले भने आफूलाई यस विषयमा केही थाहा नभएको र कर्णबहादुरलाई पहिले चिने तापनि अहिले नचिनेको बताइन्। उनले आफूले कसैले कोही नखोसेको र मिडियाकर्मीलाई समेत पहिला कुरा के हो राम्ररी बुझ्न अनुरोध गरिन्। कर्णबहादुरकी जेठी श्रीमती भने आफूसँग श्रीमानसँगै बसेको प्रमाण रहेको बताउँछिन्। पेन्सनको पैसा सबै खाइसकेपछि अहिले भने नाटक गरेको बताउँछिन् कर्णबहादुरकी जेठी श्रीमती। आफ्नो छोरा नै विवाह गर्ने उमेरको रहँदा तैँले मेरो श्रीमानसँग विवाह गरिस् भन्दै रन्काइन् उनले। आफ्नो पहिरो छोरा सम्हाल्न नसकेर अर्काको घर बिगार्ने लाज शरम पचेकी आइमाई भन्दै सफा थर्काइन् उनले। आफूले कर्णलाई साथ सहयोग गरेको तर श्रीमान श्रीमती भने नरहेको बताउँदै आफूलाई तनाव नदिन पनि आग्रह गरिन् उनले। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै दुःख लाग्दो घटनाका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेलायकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पुरा समाचार। बुहारीले गरिन् सासूको हत्या, आमा मार्नेलाई श्रीमती नस्वीकार्ने श्रीमानको भनाई। केही दिन अघि दाङ जिल्लाको घोराई नगरपालिका 19 खानी गाउँमा आफ्नै बुहारीले सासूको हत्या गरेकी थिइन्। घोराई 19 रहेको खानी गाउँ निकै पातलो बस्ती भएको उक्त स्थानमा अघिल्लो दिन नै सासूको हत्या गरेको भए तापनि स्थानीयहरूले भने भोलिपल्ट बिहान मात्र थाहा पाएका थिए। नजिकै छिमेकी अर्की एक बुहारीको मद्दतमा सासूको हत्या गरेको भनी बुहारीले अहिले प्रहरी समक्ष स्वीकार गरिसकेको जानकारी स्थानीयहरूले दिएका छन्। 55 सासू इन्द्र कुमारी घरतीलाई आफ्नै बुहारी 23 बसन्ती कुमारी घरती र छिमेकी 22 छिमेकी दुर्गा घरतीले मिलेर हत्या गरेको स्थानीयले बताएका छन्। अघिल्लो दिन बेलुका हत्या भए तापनि स्थानीयहरूले भने भोलिपल्ट बिहान 8 मात्र खबर पाएको बताएका छन्। घटना थाहा पाएपछि आएको प्रहरीले अहिले घटनामा संलग्न बसन्ती कुमारी र दुर्गा दुवै जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनले हत्या स्वीकारेका छन्। घरको आर्थिक स्थितिका कारण मजदुरी गर्न काठमाडौँ बस्दै आएका बसन्तीका श्रीमान रेखबहादुर घरती उक्त खबर पाएपछि घर आएका छन्। उनले अब आफू बसन्तीलाई आफ्नो श्रीमती भनेर स्वीकार गर्न नसक्ने बताएका छन्। उनी केही समय अगाडिबाट काठमाडौँमा इटा भट्टामा काम गर्दै आएका थिए। घरमा आमा श्रीमती र सानी बहिनीलाई छोडेर काम गर्न गएका रेखबहादुर अहिले आमाको हत्या भएको खबर पाएपछि घर फर्किएका हुन्। करिब 1.5 अघि उनले बसन्ती कुमारीसँग प्रेम विवाह गरेको बताएका छन्। आफू घरमा नबस्ने भएपछि आमा र सानी बहिनीलाई साथी हुन्छ भनेर उनले बसन्तीलाई विवाह गरेका थिए। विश्वास गरेर प्रेम विवाह गरी आमाको हेरचाह गर्न छोडेकी श्रीमतीले नै अहिले आमाको हत्या गरी फालेको सुन्दा आफूले केही सोच्न नसकेको रेखबहादुर बताउँछन्। विवाह गरेर 1 धेरै समय सँगै रहँदा श्रीमतीले यस्तो अपराध गर्छ जस्तो कहिले नलागेको थियो। आफू कमाउन आउने जाने गरेकोले आमाले नै विवाह गरेर बुहारी ल्याएर कमाउन गए केही सजिलो हुन्थ्यो भनेर भनेपछि आफूले विवाह गरेको उनको भनाइ छ। विवाह गरी श्रीमती घर ल्याउँदा आमा पनि निकै खुसी भएको उनले बताएका छन्। तर श्रीमती अहिले यसरी हत्या गरेको उनको दुखेसो छ। अब बसन्तीलाई कडा भन्दा कडा सजाय हुनुपर्ने उनको माग रहेको छ। आफू अब बसन्तीलाई श्रीमतीको रूपमा कहिले पनि स्वीकार गर्न नसक्ने उनले बताएका छन्। दर्शकबिन, यसै गरी लागौ अब अर्को समाचारतर्फ। प्रेमीलाई राति घरमा बोलाएर श्रीमानको हत्या गरी श्रीमतीले नदीमा फालिन्। दाङ जिल्लाको राप्ती गाउँपालिका 3 बसन्तपुरका 55 लेफ्टेन्ट चौधरीको हत्या भएको छ। उनलाई आफ्नै 45 श्रीमती उमादेवी चौधरी र उनका प्रेमी हनुमान चौधरीले हत्या गरी नजिकै रहेको राप्ती नदीमा फालेको प्रहरीको बनाइरहेको छ। माघ 19 गते राति उनको हत्या गरी फालिएको स्थानीयहरूले बताएका छन्। लेफ्टेन्टको शव भने हत्या भएको 5 फागुन 5 गते राप्ती नदीमा खोजी गर्दै जाँदा स्थानीयहरूले फेला पारेका थिए। शव फेला पारेपछि स्थानीयहरूले उनको हत्या भएको हुन सक्ने बताएका छन्। 29 गते राति नै श्रीमती उमादेवी चौधरीका उनका प्रेमी हनुमान चौधरी सहित अन्य केही व्यक्तिको सहयोगमा हत्या गरी फालिएको प्रहरीले प्रारम्भिक रिपोर्टमा उल्लेख गरेको छ। अहिले प्रहरीले उमादेवी र उनका प्रेमी हनुमान चौधरीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको बताएको छ।
हनुमान र उमादेवीको सम्बन्धको बारेमा गाउँमा पहिले नै देखिने कुरा चलेको उमादेवीका छोराछोरीले बताएका छन्। तर आफूहरूले ती सबै कुरा नसुनेर आमाको विश्वास गरेको बताए। उक्त दिन घरमा कान्छी छोरी आमा उमादेवी र बुवा मात्र भएको महिला छोरीले बताइन्। बुवा निकै धेरै रक्सी खाएर घर आएको उनले बताइन्। बुवा सुतेकै कोठामा सुतेकी कान्छी छोरीलाई आमाले अर्कै कोठामा लगेर सुताएको उनको भनाइ छ। राति प्रेमी हनुमानलाई बोलाएर हत्या गराएको उनले बताइन्। उनीहरूको योजना दिउँसो नै बनेको भन्ने बयान आमाले दिएको उनले बताएकी छिन्। आफूले हत्या नगरेको भए तापनि हत्यामा सहयोग भने गरेको भनी बताएको छोरीको भनाइ छ। हत्या गरेपछि श्रीमानलाई नदीमा फालेर 3 दिनपछि आफ्नो श्रीमान 3 दिनदेखि सम्पर्कविहीन भएको भन्दै उमादेवीले खोजी गर्न स्थानीयहरूलाई अनुरोध पनि गरेकी थिइन्। खोजी गर्दै जाँदा 5 दिनपछि ल्याप्टनको शव भेटिएको छ। शव भेटिएपछि ल्याप्टनको हत्या भएको र हत्यामा उनकै श्रीमती संलग्न भएको हुन सक्ने भने स्थानीयले प्रहरीलाई बताएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पछि हनुमान चौधरीलाई पनि प्रहरीले पक्राउ गर्यो। हनुमानको नाम उमादेवीले नै बताएकी हुन्। उमादेवीले छोराछोरीलाई बताए अनुसार हत्याको योजना दिउँसो नै बनेको थियो। राति हनुमान र अर्का एक सहयोगीका साथ हनुमान घर आएपछि आफैले ढोका खोलिदिएको छोरीलाई बताइन्। ढोका खोलिदिएपछि आफू हत्या गरेको हेर्न नसक्ने भनेर अर्को कोठा गएकोले उनीहरूले कसरी हत्या गरे थाहा नभएको आमाले बताएको छोरीले भनाइ छ। उनीहरूको हत्या गरेर लगेपछि आफू ढोका लाएर सुतेको उनले बताएको पनि उनको भनाइरहेको छ। आफूले हत्या नगरेको भए तापनि हत्यामा साथ दिएको स्वीकारेको छोरीहरूले बताएकी छन्। दर्शक यसै गरी लागौ अब अर्को समाचारतर्फ। मध्यरातमा फर्निचर मालिकको श्रीमतीलाई कामदारले भगाइदियो। इटहरी उपमहानगरपालिका वडा नम्बर 17 कान्छी चोकमा एकदमै दुःखदनीय एवं लाशमर्दो घटना घटेको छ। मध्यरातमा शोभा विक नाम गरेकी एक महिला आफ्ना 2 छोराछोरी र श्रीमानलाई छोडेर आफ्नै लक्ष्मण विश्वकर्मा नाम गरेका श्रीमानको लागि काम गर्ने विक्रम मंगराती नाम गरेका ज्यामीसँग रातारात भागेकी छन्। उक्त कामदार र महिला एकै दिन सँगसँगै हराएपछि श्रीमान छिमेकी लगायत सबैको आरोप उक्त कामदार माथि नै रहेको छ। श्रीमती छोराछोरी र जेठान अर्को कोठाको 2 खाटमा चुक्कुल लगाएर सुतिसकेकोले आफू अर्कै कोठामा सुतेको तर बिहान उठेर हेर्दा श्रीमती नरहेको कुरा पीडित श्रीमानको रहेको छ। श्रीमती बारे जेठान दाजुलाई सोधेको तर उनलाई पनि यस विषयमा केही थाहा नभएको उनले बताएका रहेछन्। कहीँ गएको होला भन्ने सोचेर सामान्य खोजी निधि गरेको तर श्रीमतीको अहिलेसम्म कुनै अत्तो पत्तो नलागेकोले उनको भनाइरहेको छ। दिउँसो श्रीमान श्रीमती सँगै हाट बजार गएकोमा श्रीमती भने बेलुका अबेर घर आएपछि सामान्य विवाद भएको उनले बताएका थिए। श्रीमतीले आफूलाई अन्य महिलासँग घुम्ने गरेको बताउँदै न्यु खोजेको र यसै विषयमा श्रीमतीसँग भनाभन भएको उनको ठहर रहेको छ। जेठानकै अगाडि श्रीमतीले मन परि भनेपछि आफूले सहनै नसकेको र श्रीमतीलाई 2 दिएको पनि बताउँछन्। त्यसपछि आफूलाई नराम्रो लागेको घरबाट निस्किएर हिँडेको तर बेलुका सबैजना सुतिसकेको र 81 बिहान श्रीमती ओछ्यानबाट नै फरार भएको उनको भनाइ छ। रातको 11 बजेसम्म आफू नसुतेको तर यति बेलासम्म केही चालचुल नरहेको उनी बताउँछिन्। उनी घरमा नै एउटा फर्निचर चलाएर बस्दै आएका रहेछन् र उनको श्रीमती भागेर फरार भएको उनको फर्निचरमा काम गर्ने कामदार शनिबारबाट गायब भएपछि उनीमाथि नै शंका भएको पीडित श्रीमानकी आमाको जिकिर रहेको छ। सबैको बयानलाई मध्यनजर गर्ने हो भने आफ्नी बुहारी कामदारसँगै गएको सूचना सासु चाहिँले बताइन्। उक्त कामदार यसअघि 10-15 दिन हराए तापनि फर्केर आउने गरेको तर पटक पटक भने समय 2 बितिसक्दा पनि नआउनाले शंका थप मजबुत बनेको उनले बताइन्। उक्त कामदारले आफ्नो काम पनि पुरा नगरी हिँडेको उनले बताएकी छन्। दर्शक पनि यसै गरी लागौ अब अर्को समाचारतर्फ। हिम्मतवाली चेली सदिच्छाको दाजुको मृत्यु भएको 1 पुग्दा पनि किन पाएन न्याय। प्रिय दाजु प्रवीण, तिमीले हामीलाई छोडेर गएको पनि 1 बितिसक्यो। तिम्रो आत्मा कति दुःख कष्ट भएको होला। तिमीले पाएको हरेक दुःख कष्टहरूबाट मुक्त भई अब सबै स्वर्गको वास होस् भनी तिम्रो आत्माको शान्तिका लागि घरमा सप्ताह लगाएका छौ। सायद खुसी हुँदै हामीले नदेख्ने गरी यही कतै राम्रो छेउमा बसेर हेरिरहेको होला। धेरै माया छ दाजु तिमीलाई, सदैव तिम्रो स्वर्गमा वास होस् भनी प्रार्थना गर्नेछु। गत पुष 15 मृत भेला परेका उर्लाबारी 6 31 युवा प्रवीण वास्तोलाको हत्या भएको भन्दै मृतकका परिवार आन्दोलित बनेका छन्। आइतबार प्रहरी कार्यालय उर्लाबारी पुगेका उनीहरूलाई प्रहरीले बल प्रयोग गरी हटाएपछि आज पुनः उनीहरू प्रहरी कार्यालय अगाडि प्रदर्शन र नाराबाज गरिरहेका छन्। घटनाको निशिल बनाउँदा प्रहरीले मृतकको सट्टामा अर्कै व्यक्तिको तस्विर राखेको मृतककी बहिनी दीक्षिता वास्तुताले बताएकी छन्। यस्तै मृतकका जुवाई दिपेन्द्र पौडेलले यो घटनामा प्रहरीको पनि मिलामतोको आशंका रहेको छ। उनले घटनालाई कमजोर पार्न खोजेर प्रहरीले न्याय मारेको उनले बताए। यसैबीच इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख प्रहरी निरीक्षक उद्धव पोखरेलले प्रहरीले घटनामा कुनै पनि कमी कमजोरी नगरेको बताएका छन्। उनले प्रहरीले गरेको अनुसन्धानमाथि शंका नगर्न पनि आग्रह गरेका छन्। मृतकका परिवारले किटानी जाहेरी दिएपछि जाहेरीका आधारमा पक्राउ परेका व्यक्तिलाई सरकारी वकिलको कार्यालयसम्म पुर्याएको र ठोस सबुत प्रमाणको अभावमा उनीहरूलाई सफाई दिएको उनको भनाइ छ। अहिले पनि मृतकका आफन्त तथा छिमेकीहरूले इलाका प्रहरी कार्यालय उर्लाबारी अगाडि प्रदर्शन र नाराबाजी गरिसकेका छन्। अहिले केराबारीमा मृतकका परिवार तथा आफन्तसँग प्रहरीले छलफल गर्न लागेको छ। दर्शकबिन यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।